73:22. Foolish was I, and I ignorant, I was as a beast before thee. याद गर्नुहोस् संसारको जनसङ्ख्यालाई हामी परमेश्वरको वचनअनुसार 3 भागमा बाँड्न सक्छौँ। So you have to remember that the whole population of the world we can segregate in 3 parts. बाइबलले भन्छ संसारको सम्पूर्ण जनसङ्ख्यामा आज तपाईले कम्युनिस्ट राज्य भयो, जर्मनी भयो, आज यस्तै प्रकारले रोमानिया भयो, कतिवटा संसारको देश अनि यही पनि तपाईले युएसए मा पनि परमेश्वर छैन भन्ने व्यक्तिहरू पाउनुहुन्छ। So in this entire world, if you segregate or divide the population, you can find in Romania, in Germany, those countries, you can find the communist people and their theory or their ideology is that there is no God. So that is one part of the world. Yesterday we have. So we have read from the book of Psalms 53:1. Sorry. Somebody read it. मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन। विचार गर्नुस् संसारको 1 भाग जनसङ्ख्या चाहिँ भन्यो उनीहरूले भन्छ अल टुगेदर परमेश्वरै छैन। So one part of world is saying that there is no God. उनीहरूले देवी देवता ढुङ्गा मुडा कुनै पिशाचिक शक्ति केही नै छैन भन्छ। So they say that there is no God, goddess, idol, anything. They don't believe in anything. आत्मै छैन भन्छ। They say that there is no spirit at all. यो चाहिँ एउटा क्याटेगोरी हो। So this is one part or category of the world population. संसारमा फेरि यस्तो अर्को झुण्ड छ, अर्को भाग छ, उनीहरूले भन्छ ईश्वर छ भन्छ। So now there is another group of the population in this world. They say that there is a God. अनि भन्छ देवी देवता छ, आत्मा छ, सब चीज भूत प्रेत छ भन्छ। So they believe in all these devils, God, goddesses, idols. उनीहरूलाई गएर सोध्यो चाहिँ परमेश्वर कस्तो छ त हौ, तिमीले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो छ त भनेर सोध्यो भने If you go and ask them, so what kind of God you believe? उनीहरूले भन्छ कुकुर जस्तो हुन्छ, गाई जस्तो हुन्छ, साँप जस्तो हुन्छ, रुख जस्तो हुन्छ भन्छ फेरि। So their answer would be the God would be like dog, like rat, like trees, like stone. यो चाहिँ रोमीको किताबमा लेखेको छ। So it is written in the book of Romans. यो चाहिँ अर्को पंक्तिको अर्को क्याटेगोरीको मान्छेहरू। So this is another category of the population written in Romans. रोमीको किताब 1 अध्याय 1 अनि त्यसको 22 यहाँ पनि मूर्खै लेखेको छ। Here also we can find fool. बुद्धिमान छ भन्ने दाबी गर्दै यिनीहरू मूर्ख भने हेर्नुहोस् अब बुद्धिमान भनेको भारतमा हेर्यो भने आइएएस पढेको, आइपीएस पढेको, आइआरटीएस गरेको यति क्वालिफाइड इन्जिनियर, डक्टर, पाइलटहरू छन्। So if you see in India, the intelligent people we can find in the form of IAS, IPS, IFS, engineers and doctors. उनीहरूले भन्छ हामी बुद्धिमान छौँ। So they say that we are intelligent. तर आज उनीहरू मूर्ख भयो भन्दैछ स्वर्गले चाहिँ। But the heaven is saying that they are also fools. किन भन्दा 23 पदमा लेखेको छ उनीहरूले परमेश्वर भने चाहिँ कस्तो हुन्छ भन्दा चराचुरुङ्गी जस्तो हुन्छ अरे, चारखुट्टे जस्तो हुन्छ अरे, घस्रिने जन्तु जस्तो हुन्छ भनेर 23 पदमा लेखेको छ। Because in 23 we can find that they are considering God like birds, 4-footed beasts, creeping things. यो पढ्नुहोस् कसरी। Read somebody. अविनाशी परमेश्वरलाई अनि महिमालाई पनि विनाशी मानिसको चराचुरुङ्गी, चारखुट्टे जन्तुहरू जस्तो घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यस्तो क्याटेगोरीलाई पनि स्वर्गले मूर्खै भन्दछ। So even people who fall into that category, heaven is calling them fools. 25 पदमा तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे, सृष्टिकर्ताको सट्टामा जो सच्चै सदासर्वदा धन्य हुनुहुन्छ तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। So 25 is saying, who changed the truth of the God into a lie and worshipped and served the creature more than the creator who is blessed forever. Amen. अब यो चाहिँ दोस्रो
पङ्क्ति अथवा दोस्रो झन्डाको मूर्खहरू हो संसारको जनसङ्ख्या हो So this is the second category of the world's population. जसलाई हामीले मूर्ख भन्न सक्छौँ। So we can also call them fools. अब अर्को पङ्क्तिमा चाहिँ क्रिस्चियनहरू आउँछ फेरि। Now there is another category and the Christians fall in the third category. अनि यिनीहरूकोमा चाहिँ बाइबल हुन्छ अथवा उनीहरू चर्च जान्छ तर बाइबलले उनीहरूलाई मूर्ख भन्छ फेरि। So they have Bible, they go to church, even to them the Bible is calling fools. अब म तपाईँलाई दाजुभाइलाई एउटा क्वेसन सोध्छु। I'm going to ask one question to brothers. प्रभु यीशु मसीहलाई कसले मार्यो? Who has 3 सेकेन्ड। killed Jesus Christ? 3 seconds you have. अब प्रेरितको किताब 13 अध्यायको 27 पद पढ्नुहोस्। यहुदीहरू चाहिँ को थिए? Acts of Apostles 13:27. Who are Jews? जोडले पढ्नुहुन्छ, जोडले। किनकि यरुशलेममा बस्नेहरू र यरुशलेम भनेको चर्चमै बस्ने भनेको अहिलेको भाषामा हो नि। तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्। न त हर विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका बानीहरूलाई नै बुझे अनि यसकारण उहाँलाई दण्डको आज्ञा दिएर तिनीहरूले ती बानीहरूलाई पूरा गरेका छन्। बाइबलले भन्दैछ बाइबल पढ्ने अनि संसारभरको दिन चर्च जाने अथवा विश्राम दिन मान्ने बाइबल पढ्ने पुख्तहरूले नै यीशु ख्रीष्टलाई मार्यो भन्दैछ। So the Bible is telling that those who go to church, those who read Bible, those who are very orthodox in their religion, they have killed Jesus. अनि प्रेरित पावलले पनि त्यस्तो खालको व्यक्ति थियो, बाइबल पढ्थ्यो, सभाघर जान्थ्यो, यहोवा परमेश्वर भन्थ्यो। उसले पनि नचिनेर क्रिस्चियनलाई मार्यो, मानव जिजस क्राइस्टलाई मार्यो। अनि तीतसको किताब 3 अध्यायको 3 पदमा गएर भन्छ म पनि एकपल्ट मूर्ख थिएँ नि भनेर लेखेको छ। So even the apostle Paul, once upon a time, he used to go to synagogue and practice all the rules of the Jews, the customs, or they used to follow. He used to go to Lord's house on Sabbath day, but he was like them. It is written in Titus 3:3. यो कसरी पढ्नु म पढ्दैछु किनकि हामी आफै पनि एक समय मूर्ख अनाज्ञाकारी भ्रममा परेका तरह-तरहका अभिलाषा र सुखविलासहरूको गमरा थियौँ, देश र ढाडमा जीवन बिताउँथ्यौँ, घृणित थियौँ, एकअर्कालाई घृणा गर्थ्यौँ भनेपछि पावल पनि एक समय बाइबल पढेर मूर्खै रहेछ। So even once upon a time, Paul used to read the Bible, but still he was full. अब भन्नुहोस् दाजुभाइहरूले पहिलो पङ्क्तिको मूर्खहरू चाहिँ को हो? So can brothers tell who are the people who are from the category 1, part 1? जसले परमेश्वर छँदै छैन भने। Who said that there is no God at all? भजनको किताब 53 अध्यायको 1 पद अनुसार। As per the 53:1. अब दिदीबहिनी भन्नुहोस् दोस्रो पङ्क्तिको मूर्ख चाहिँ को रहेछ संसारको जनसङ्ख्यालाई बाँडचुँड गरेर? Second population of the world, what do they say? What is their belief? Second category of people. अहिले यो सेवा सकेर खाजा छ कि छैन? After the meeting, do we have meals or not? सेलाको जस्तो छ ईश्वर त छ भन्यो तर कुकुर जस्तो बिरालो जस्तो रुख जस्तो हुन्छ भनेको भनेन। दोस्रो पङ्क्ति हो। So the second category, they believe in God, but they considered God like four-footed animal, creepers, trees, and then idols. अब तेस्रो पङ्क्तिको मूर्ख चाहिँ पछाडिपट्टिको दुईजनाले भन्नुपर्छ। The third category, now our uncles have to tell. बाइबल पढ्दा पढ्दै बाइबल पढ्ने नै जिजस क्राइस्टलाई मार्न भनेको पनि मूर्खै रहेछ। So the third category is that people who believe in God, but yet they crucified Jesus. They are also fools. त्यो पङ्क्तिमा हामी पनि पढ्न सक्छौँ। Even you might fall in that category, we all. हो त्यसले गर्दा त्यही बाइबलको अध्ययन चाहिँ म गराउन चाहन्छु। So I am going to take you through that meditation today. अनि दाउद राजाले भने म चाहिँ कति मूर्ख र अनजान थिएछु, म चाहिँ पशु सारक थिएछु भने। So even King David is saying that I was fool, I was an ignorant like an animal. त्यसले गर्दा बाइबलमा लेखेको छ शैतानले चाहिँ क्रिस्चियनलाई मूर्ख बनाएर छोडिदिन्छ भनेको छ। It is written in Bible, Satan will make Christians fools and then leave apart. अब
मत्तीको किताब 25 अध्यायको पढ्नुहोस्। Let us turn to Matthew's chapter 25. अनि मैले 15 मिनेट क्रस गर्ने बित्तिकै मलाई घचघचाउनुहोस्। If I cross 15 minutes, just try to make me alert. तपाईँले गर्दा हुन्छ। मत्ती 25 अध्यायको 1 र 2 पद पढ्नुहोस्। अब स्वर्गको राज्य स्वर्गको राज्य 10जना कन्या जस्तो हुनेछ 10 जना कन्या जस्तो हुनेछ। जो आफ्ना बत्तीहरू लिएर दुल्हालाई भेट्न निस्के अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। अब सबजना यता हेर्नुहोस्। Now look here. स्वर्गको राज्य चाहिँ 10 जना कन्या जस्तो हो। So the kingdom of heaven is like 10 virgins. अब त्यसको मतलब चाहिँ तपाईँ र म प्रभुलाई पाउनु भन्दा अगाडि ती भयङ्कर बेबिचारी पापी मूर्ति पूजक पापले लतपत भएका थियौँ। So before we received Lord Jesus Christ in our lives, we were engrossed and we were immersed in the sin. तर जसो प्रभु यीशु मसीहलाई विश्वास गरेर उहाँको रगतलाई विश्वास गर्ने बित्तिकै हामीलाई चाहिँ कन्या चोखी कन्याको दर्जा दिएको हुन्छ बाइबलले। So when we receive Lord Jesus Christ, the Bible has given us the standard of that 10 virgins. यो कुरा दोस्रो कोरिन्थी 11 अध्यायको 2 र 3 पदमा पाउँछ। So it is written in 2 Corinthians 11:2. 2 and 3. किनकि म ईश्वरीय इच्छाले तिनीहरूका लागि ईर्ष्यालु भएको छु ईर्ष्यालु भएको छु किनकि एउटी चोखी कन्याको रूपमा सबजना ध्यान सुन्नुहोस्। चोखी कन्याको रूप भन्दैछ। रूप भनेको तिनीहरूलाई चाहिँ ख्रीष्टका अर्पण गरौँ भनेर रूप भनेको चाहिँ यीशु मसीहको रगतले पाप धोएर चाहिँ तिमीलाई मैले एउटा कन्या जस्तो माननु तिमीले केही पापै गरेको छैन, डिफाइल भएको छैन, तिमी अपवित्र भएको छैन, त्यस्तो बनाएर राखिदिएको छु भन्दैछ। अनि मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। जुन दिन तपाईँ र मैले प्रभु यीशु मसीहलाई ग्रहण गरेका हुन्छौँ त्यो दिन चाहिँ हामीलाई कन्याको रूप भन्न सक्छ। अलिक जोडी भन्नुहोस् न, खाना पाक्दैछ। कन्याको रूप दिएको हुन्छ भन्नुहोस्। So when we receive Lord Jesus Christ, we fall into that category, or our standard, God has made us like that virgin. अब बाइबलले यसो भन्छ फेरि। Now Bible also tells in this way. कन्याको रूप दिए तापनि त्यो मान्छे जो जन्मेको छ क्रिस्चियन छ त्यो चाहिँ बालककालदेखि नै आदमको सन्तान चाहिँ मूर्खताले भरिएको हुन्छ भन्ने। Even though we received that form of virgins, but since our childhood we were in sin and transgression, we were full of that. यो कुरा हितोपदेशको किताब 22 अध्यायको 15 पदमा पाउँछ। It is written in Proverbs 22:15. कसरी पढ्नुहोस्। बालकको हृदयमा बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ मूर्खता चाहिँ बालकदेखि नै बाँधिएर आएको हुन्छ। तर अनुशासन गर्ने छोरीले त्यसलाई उसबाट हटाइदिन्छ। अब यो चाहिँ हामीले खालि यो बालक भनेपछि सन्डे स्कुलमा मात्रै यो भर्सलाई प्रयोग गर्ने गरेको हुन्छ। So when it says here child, we most of the time we apply this verse only to Sunday school kids. तर बाइबलले भन्छ सेतै फुलेको बाजे, सेतै फुलेको मेमे, सेतै फुलेको मा अनि सेतै फुलेको बोजू र बाजे चर्च 50 वर्ष धागो भने बालक जस्तै हुन्छ। But the Bible tells that even all the gray hair people like our auntie, uncle, our buddies and badas, even Bible tell them child. यो कुरा पहिला कोरिन्थी 3 अध्यायको 1 पदमा पाउँछ। 1 Corinthians 3:1 we can find that. अनि हे भाइहरू आत्मिक मानिसहरूसँग बोले चाहिँ मैले तिमीहरूसँग बोल्न सकिन तर शारीरिकहरूसँग अर्थात् ख्रीष्टमा दुधे बालकहरूसँग चाहिँ बढी बोले। जुन क्रिस्चियन चाहिँ 30 वर्ष भइसक्यो चर्च आएको बाइबलको कुरा बुझ्दैन, आत्मिक कुरो बुझ्न सक्दैन भनेदेखि चाहिँ 2 पदले भन्छ मैले तिमीहरूलाई दुध खुवाएँ हदिलो खानेकुरा होइन, किनकि यस समयसम्म तिमीले खान सकेनौ न त अहिले नै सक्छौ भन्दैछ। Even the Christians who have a 30 or 40 years of experience, who are coming to the church regularly, for them, the Bible is saying in the 2 Corinthians, I have fed you with milk and not with meat. त्यसै वर्ष चर्च धाए तापनि आत्मिक उन्नति चाहिँ भएको छैन भित्र होदेखि चाहिँ क्रिस्चियन चाहिँ हेर्दा मात्रै सेतै फुलेको बालकै हुन्छ। Even though you have a 30 years of church experience, but if you are not spiritually grown, then your standard is like that baby. त्यसले गर्दा चर्चमा आएको कारण चाहिँ के हो भन्दा बाइबल स्टडी गरेको कारण चाहिँ के हो भन्दा चाहिँ
प्रभु आउनुभन्दा अगाडि सबै मूर्खता निकाल्दै गएर प्रभु आउँदा चाहिँ ज्ञानी भइसकेको हुनुपर्छ, बुद्धिमती भइसकेको हुनुपर्छ। The reason we are coming to the church and having this meditation so that before Lord Jesus Christ comes, so our standard should be turned from that milk-taking baby to a mature Christian. From foolishness to the From foolishness to the righteousness. wise status. To the wisest Christians. त्यसले गर्दा बाइबलले यसो भन्छ, कहिलेसम्म चाहिँ तिमी बुद्धिमान हुन्छौ, कहिले चाहिँ बुद्धिमान हुन्छौ भनेर लेखेको छ। That is why Bible is saying that when will you grow up? When will you be intelligent? When will you become wise? When will you become wise? भजनको किताब 94:8 पदमा लेखेको छ। It is written in 94:8 book of Psalms. त्यसको मतलब कति वर्ष चर्च आइसकेछ मूर्खको मूर्खै रहेछ। So it means that you have been coming to the church for many years but still you are foolish. यो कसरी पढ्नु छ? Somebody read it. ए मानिसहरू मध्ये विवेकहीनहरू बुझ अनि हे मूर्खहरू तिमीहरू कहिले बुद्धिमान हुन्छौ? हेर्नुस् त कस्तो गहिरो कुरा। त्यसले गर्दा क्रिस्चियन बाइबल चाहिँ चर्च गएर 30 वर्ष 40 वर्ष चर्च गयो भने पनि आज मूर्ख हुन सक्छ अनि स्वर्गले चाहिँ कहिले चाहिँ तिमी ज्ञानी हुन्छौ, कहिले चाहिँ तिमी ज्ञानी हुन्छौ भनेर पर्खेर बसिरहेको छ। So the Christians, no matter they are coming to the church for 30 and 40 years, but still they are like fools, and the heaven is telling that when will you be wise? यसको मतलब अहिलेसम्म बुद्धिमती भइसकेको छैन रहेछ। So it means that still we are not wise. अब सबजना मेरो विषय गर्नुहोस् 19-20 भन्नुहोस्। You have to say 1920, 1920. इङ्ग्लिसमा भन्नुहोस् 1920, 1920। 1920, 1920. अब हितोपदेश 19 देखि 20 पद पढौँ। Now turn to Proverbs 19:20. अब अहिलेसम्म जे भयो No, whatever has happened so far, it has happened. यो पढ्नुहोस्। सल्लाह सुन र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा आउँदो समय सबैजना भन्नुहोस् कुन समय? आउँदो समयमा तिमी बुद्धिमान हुन सक। देख्नुभयो सबैजना मलाई हेर्नुहोस्। See here, everyone. अब आजसम्म जे भयो त्यो त आउँदो समयमा चाहिँ प्रभु आउनुभन्दा अगाडि बुद्धिमान भइसक्नु। So whatever has happened so far has happened already, but in the future, in the days to come, we have to become wise. 10 जनालाई कन्याको दर्जा दिएको थियो। So if 10 people have received that virgin standard, 10 जनालाई प्रभु यीशु मसीहको रगतले धोएको थियो। 10 were washed with Jesus' blood. तर प्रभु यीशु मसीह आउँदा चाहिँ 5 जना चाहिँ मूर्खको मूर्खै रहेछ, 5 जना चाहिँ ज्ञानी भइसके। But when Jesus Christ came, 5 were fools and 5 became wise. त्यसले गर्दा हामीले देख्यौं बालकको हृदयमा चाहिँ बचपनदेखि नै मूर्खता गडिएर बसेको। We have seen that in the heart of a child, he's always stubborn, he's fool. त्यसले गर्दा प्रभु आउनुभन्दा अगाडि चाहिँ प्रभुको वचनद्वारा आत्माद्वारा संगतिद्वारा एक गर्दै हामीले मूर्खतालाई निकाल्नुपर्छ। So before Lord Jesus Christ comes, we have to remove that foolishness gradually one by one. तपाईले घरमा गएर मेरो लागि प्रार्थना गरिदिनुस् ताकि यो बाइबल अध्ययनलाई बिस्तारै सुरु गर्दै जान्छौं। So after going home, also pray for me so that we can have this meditation in the days to come. बाइबलले भन्छ प्रभुलाई पाएर बाइबल बोकेर पनि 15 किसिमको मूर्ख हुन्छ भन्छ। The Bible tells that no matter you're going to church, you are carrying your Bible every day, but still there are 15 foolish things in us. 15 किसिमको मूर्खहरू हुन्छ। 15 types of foolish Christians could be there in the church. 15 kind of foolish Christians we can find in the church. यसको मतलब त नेपाली भाषामा त एक ढाकरै हो त्यो। So it means in the Nepali language, एक ढाकर एक टुक। yeah, like one basket. भनेपछि कति धेरै मूर्ख हुनुहुन्छ। So you think how many fools are there? म यतिमै राख्छु, प्रार्थना गर्नुस् मेरो लागि। Now we will stop here. Please pray for me for the meditation. ल हुन्छ नि त उठिदिनुस्। अब त्यसलाई यता राख्नु ल। ल उठिदिनुहोस्, कोही बाहिर छ भने नि आइदिनुहोस् है। ल
किचनतिर छ भने आउनु अरे भनिदिनुहोस् है। पहिला होस् गरेर रेडी पार्नु पर्छ त्यसो गरेर हुँदैन क्या यस्तो गरेर रेडी पारेर अनि लेख्नुपर्छ के लेख्नु लेख्दा हुन्छ लेख्दा हुन्छ यसो लेखेर अनि भएर चाहिँ